अल्फा नेपाली ज्ञानमाला कक्षा 6 पाठ 13 कविता प्रकृति। यस कविताका रचनाकार कवि अल्पज्ञानी हुनुहुन्छ। अनुष्टुप छन्दमा रचित यस कविताको वाचन शिव त्रिपाठीले गर्नुभएको छ। अहो प्रकृति कल्याणी गुण सौन्दर्यकी धनी, भेटिन्छ र कतै यस्तो देशको रूप मोहिनी। हिमका टाकुरा हाम्रा पग्लिदिन्छन् निरन्तर, छाती पग्लिन्छ आमाको जसरी पुत्र खातिर। वक्षमा हार मोतीका जस्तै झरना भिरी उनी, वैंश पोख्छिन् कि झैँ गर्दै हाँस्छिन् प्रकृति कामिनी। पहाडी वनको छाया खोलामा लुक्छ सुस्तरी, पहिलो प्रीतिको काया छातीमा झुक्छ जस्तरी। खोला सङ्गीत भरिदिन्छन्, डाँफे मुनाल नाच्दछन्, घामको ज्योतिमा खुल्दै पहाड पनि हाँस्दछन्। सुन झैँ धानका बाला तराईतिर झुल्दछन्, हिमाली वनमा डुल्दै कस्तुरी वास छर्दछन्। सर्वोच्च टाकुराबाट संसारमा निहाल्नु छ, आफ्नै पौरखले हाम्रो देशमाथि उचाल्नु छ, आफ्नै पौरखले हाम्रो देशमाथि उचाल्नु छ।